यसरी यो सिलिन्डर भयो, यतापट्टि हाम्रो चुलो छ, यो चुलोमा चाहिँ कहिलेकाहीँ ग्यास छुट्यो, यस्तो भएर चाहिँ आग लागि भयो कि, यस्तो बेलामा हामी नोटिफाई गरौँ। यो कुल छ कि भन्ने पनि लाग्न सक्छ। त्यस्तो अवस्थामा यसरी चुलो यतापट्टि चाहिँ गएको छ भने यसलाई चाहिँ पाइपलाई बेन्ड गरेर पनि आगो निभाउन सकिन्छ। त्यस्तो भयो यसलाई चाहिँ अब यो चाहिँ ओरिजिनल पाइप हामीले हाल्न पनि यस्तै हो, यो अलिक कडा हुन्छ। अर्को चाहिँ नरम पाइप त सजिलोसँग गर्छ, यो चाहिँ अलिक त्यति सजिलो हुँदैन। यसलाई बिस्तारै यसरी बेन्ड गर्नुहोस्, आगो निक्दै जान्छ। बेन्ड गरिदियो भने पनि निक्छ, औँलाले छेक्दियो भने पनि निक्न सक्छ। यसरी अब अघि चाहिँ हाम्रो चुलोतिर निक्लिएको थियो, अहिले चाहिँ रेगुलरतिर रेगुलेटरबाट यसरी निक्लिन सक्छ। घरमा हुँदै यसरी निक्लिँदाखेरि यहाँ नजिकको अरू बल्ने चिजहरू हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई छोडेर हिँड्यौँ भने यसले चाहिँ अरू क्षति गर्छ। यसमा चाहिँ नटराइकन यो एलपिजी ग्यास भनेको यो चिसो हुन्छ, यो ग्यास जबसम्म यो आगो बल्दैन त्यो आगो नबलुन्जेलसम्म चाहिँ यो चिसो नै हुन्छ। ग्यास निक्लिने र आगोको बिचमा पनि एक दिन चाहिँ यति ग्याप हुन्छ, त्यो ग्याप चाहिँ तपाईँले यो जति बेर बले पनि त्यो तातिएकै हुने, त्यो चिसो नै हुन्छ। त्यहाँ लिएर गएर आगोको र त्यो रेगुलेटरको जुन त्यो टिप छ, टुप्पो छ, त्यसको बिचमा गएर औँलाले चाहिँ एक सेकेन्ड तपाईँले ब्लक गरिदिएपछि यो आगो निक्छ। डाङ्गै औँलाले केही गर्नु पर्दैन, यति हामीले पिट्नु पनि सकेनौँ पहिले, पनि हामीसँग यो सामान्य बाल्टी हो, यो बाल्टीलाई लिएर गएर त्यो बाल्टी पाल चाहिँ हुँदैन, पाल्दै गयो चाहिँ छेक्दैन। यसलाई चाहिँ लिएर गएर यसरी त्यो बाल्टीले दाहिने देब्रे मतलब चाहिँ तपाईँ देब्रे गर्नुहुन्छ भने देब्रे अनि दाहिने तपाईँको आफ्नो चाहिँ कुन हात चल्छ सामान्यतया दाहिने देब्रे गरेर यसरी ठोकिएपछि यो निक्छ। त्यसो गर्न यहाँबाट यसरी दुइटा निक्लिएर आउँछ, हामी त्यसमा स्वच्छ विदिन सेकेन्ड नै तान्न सक्छौँ। त्यो चाहिँ विभिन्न साइजमा पाउँछ, हाम्रो अब लाइफ साइजमा चाहिँ चाहियो भने चाहिँ हामीले ठुलो साइजको यो मान्छेको बडीलाई पुरै कभर गर्ने खालको चाहिँ ल्याउनु पऱ्यो। मान्छे त त्यो पोलेपछि एक त उसले प्रोटेस्ट गरे भएको हुनाले उसले आफ्नो हरकत त गरि नै भइहाल्यो, आगो लागि भएपछि त उसलाई पोलेपछि उसले झन् अझ बढी हरकत गर्छ। यसरी ब्ल्याङ्केट हामीले मन्डीले छोप्दा थियो, त्यो मन्डी लिएर दौड्यो भने एकछिन गर्दा केही बल्छ, त्यसले गर्दा चाहिँ त्यो चाहिँ भन्दा यो चाहिँ आगो त्यसले लिएरै गयो भने पनि यो चाहिँ बल्दैन, त्यसले चाहिँ केही काम चाहिँ गर्छ। पिटेर आगो निलो एउटा विधि चाहिँ पिटेर पनि हो, अब शरीरको कुनै एउटा पार्टमा मात्रै छ भने पिटेर पनि हुन्छ। अलिक उहाँको चाहिँ यतापट्टि चाहिँ लागेको छ, काहीँको चाहिँ यो कुनै पार्टमा छ भने यसरी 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 हान्दा पनि लागेको चाहिँ यसलाई निकालेर हान्दै पनि हुनसक्छ। अब शरीरको उसमा चाहिँ छ भने यो अझै यता पनि हेर्दा राम्रो क्या, यसरी त्यो रोल गरेर स्टप ड्रप एन्ड रोल गरेर आगो लागिदिनु हुन्छ, यसरी स्टप गऱ्यो अनि रोल गरेर पनि सक्छ। अब त्यो त आफैले लगाएको मान्छेहरू त्यो गर्छ। यसको प्रयोग विधि चाहिँ फुल्ल पिन पिन तान्ने, एप टु द फायर आगोलाई ताक्ने, त्यसपछि स्क्विज। यो अब पिन निकालेपछि यो खिचिन्छ, अनि यो खिचिन रोक्नको लागि पिन हाले हो, यो चाहिँ यसरी खिचिन्छ। यसलाई स्क्विज गरेपछि यहाँबाट पाउडर आउन सुरु हुन्छ, अनि त्यसपछि आगोको यो त एउटा हाम्रो सानो छ, ठुलो आगो आगो एरियामा सबैतिर पर्ने फेरि यसरी बढार्ने। यसलाई चाहिँ पास फर्मुला भन्छ, PASS।
विपद बारे चासो राखौ चनाको बनौ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।